તત્કાલે અશોચ સકીન अथवा आपनो चाहना अनुसार अशोच सकीन मृतक पुरुष को कुटुंब और का घर को अन 10 दिन समय खानो होने ने अशोच का समय में दान लीने होम एवं स्वाध्याय ई सबे निषेध करियो को छे। यो अशोच ब्राह्मण को 10 दिन को, क्षत्रिय को 12 दिन को, वैश्य को 15 दिन को, शूद्र को 1 महीना को उनसे अशोच को अंत में आपनो चाहना अनुसार बीजोड़ी जस्ते 1, 3, 5, 7 रे 9 ब्राह्मण लई भोजन ग्राउंड पड़े छे रे उच्छिष्ट का छेव में अर्थात जूठो को छेव में कुश माथी प्रेतात्मा का लागी पिंडदान करनो पड़े छे। आशोच बाटे शुद्ध भई सके पछी तथा ब्राह्मण लई भोजन पानी गराई सके पछी ब्राह्मण ले जल, क्षत्रिय शस्त्र एवं वैश्य कोर्रा रे शूद्र लोरो को स्पर्श करनु पड़े छे। यस पछी ब्राह्मण आदि जातियों का लागी जुन वर्ण धर्म बताएको छे तेसे अनुसार को आचरण करनो पड़े छे। आप आपनो धर्म अनुसार उपार्जन करिएको वस्तु का माध्यम द्वारा आपनो जीवन निर्वाह करनु पड़े छे। त्यसपछि प्रत्येक महीना मृत्यु भएको 21 श्राद्ध गर्नु पर्दछ। 21 श्राद्धमा हवन आदि कार्य रे विश्वदेव सम्बन्धी ब्राह्मण को निमंत्रण आदि कार्य गर्नु हुँदैन। 21 श्राद्धमा एक आरती एक पवित्र रे धेरै ब्राह्मणलाई भोजन गराइए तापनि मृतकका लागि एउटै मात्र पिण्डदान गर्नु पर्दछ। यसपछि यजमानद्वारा विरम्यताम यसो भनेपछि ब्राह्मणले वीरता यसमै भन्नुपर्छ रे पिण्डदानको कार्य समाप्त भइसकेपछि मुकस्य अक्षमु प्रतिष्ठाम यस्तो वाक्यको उच्चारण गर्नु पर्दछ। यस किसिमले 21 श्राद्ध 1 वर्षमै प्रत्येक महिनामा गर्नु पर्दछ। हे राजेन्द्र, वर्ष समाप्त भइसकेपछि सपिण्डीकरण गर्नु पर्दछ। अब त्यसको विधानका विषयमा ध्यानपूर्वक सुन। हे पार्थिव, यो सपिण्डीकरण श्राद्ध पनि 21 श्राद्धकै विधि विधान अनुसार गर्नु पर्दछ। यो श्राद्ध 1 वर्षमा 6 महिनामा अथवा 12 दिनपछि मात्रै गर्नु शास्त्र सम्मत हुन्छ। यस श्राद्धमा तिल, चन्दन रे जलबाटे सम्पन्न भएका 4 पात्रहरू राख्नु पर्दछ। यिनीहरूमध्ये एउटा पात्रे प्रेतका लागि रे 3वटा पात्रे पितरहरूका लागि हुन्छन्। यसपछि मृतक पुरुषको पात्रमा रहेको जल आदिद्वारा पितरहरूका 3वटा पात्रहरूमा सेचन गर्नु पर्दछ। यस प्रकार मृतक पुरुषले पितृत्व प्राप्त गरिसकेपछि हे राजन, सम्पूर्ण श्राद्ध धर्महरू त्यस मृतक पुरुषबाटै आरम्भ गरेर सबै पितरहरूको पूजा गर्नु पर्दछ। हे राजन, छोरो, नाति, पनाति, भाइ, भतिजो तथा सैपिण्ड सन्तानमा उत्पन्न भएको पुरुषलाई मात्रै श्राद्ध कर्मको अधिकार भएको व्यक्ति मानिएको छ। यिनीहरू सबैको अभाव भएको अवस्थामा समानोदकका सन्तान श्राद्ध कर्मका लागि अधिकार प्राप्त हुन्छन्। यिनीहरूको पनि अभाव भएको अवस्थामा आमातिरका सैपिण्ड अथवा समानोदक श्राद्धका अधिकारी मानिएका छन्। हे राजन, मातृकुल रे पितृकुल दुवै पूर्ण रूपमा नष्ट भइसकेको अवस्थामा स्त्रीले नै श्राद्ध कर्म सम्पन्न गर्नु पर्दछ। यदि स्त्री आदि कोही पनि छैन भन्ने साथीहरूमध्ये कुनैले बन्धु भएका प्रेतको श्राद्ध आदि कर्म गरिदिनुपर्छ अथवा बन्धु बान्धव नभएका मृतक व्यक्तिको सम्पत्तिबाट राजाले नै उसको सम्पूर्ण प्रेत कर्म सम्पन्न गरिदिनु पर्दछ। सम्पूर्ण प्रेत कर्महरू 3 किसिमका हुन्छन्। ती हुन् पूर्व कर्म, मध्य कर्म तथा उत्तर कर्म। यिनीहरूको अलग अलग लक्षणहरूका विषयमा ध्यानपूर्वक सुन। अग्निदाह संस्कारबाट आरम्भ गरेर जलतात शस्त्र आदिको स्पर्शसम्मका सम्पूर्ण कर्मलाई पूर्व कर्म भनिन्छ। यसपछि प्रत्येक महिनामा जुन 21 श्राद्ध हुन्छ त्यसलाई मध्यम कर्म भनिन्छ तथा नरव सपिण्डीकरणपछि मृतक पुरुषले पितृत्व प्राप्त गरिसकेपछि जुन पितृकर्म गरिन्छ त्यसलाई उत्तरक्रम भनिन्छ। माता, पिता, सैपिण्ड, समानोदक समूहका पुरुषहरू अथवा धन प्राप्त गर्ने अधिकार रहेका राजाले मृतकको पूर्व कर्म मात्रै गर्न सक्दछन्। तर उत्तर कर्म केवल पुत्र, दोहित्री अर्थात्
छोरीको छोरो आदि अथवा उनीहरूको सन्तानले मात्र गर्नुपर्दछ। अन्यलाई यो कर्म गर्ने अधिकार रहेको हुँदैन, त्यसले गर्नु हुँदैन। हे राजन, प्रत्येक वर्ष मृत्यु भएको तिथिमा स्त्रीहरूको पनि विधि विधानपूर्वक 21 श्राद्धको विधानअनुसार उत्तरक्रम अनिवार्य रूपमा गर्नुपर्दछ। यसकारण हे राजन, उत्तर क्रियाहरू जुन विधिअनुसार गर्नुपर्दछ, अब त्यसका विषयमा ध्यानपूर्वक सुन। 14औं अध्याय श्राद्धको फल, विशेष श्रद्धाको फल तथा पितृगीताको वर्णन। औरवले पनि अत्यन्त श्रद्धापूर्वक श्राद्ध कर्म गर्ने पुरुषले अर्थात् मनुष्यले ब्रह्मा, इन्द्र, रुद्र, अश्विनी कुमार, सूर्य, अग्नि, वसु, मरुत, विश्वदेवता, पितृ, पक्षी, मनुष्य, पशु, सर्प, ऋषि, भूतगणहरू आदि सम्पूर्ण जगतलाई प्रसन्न गराउँछ। हे नरेश, प्रत्येक महिनामा कृष्ण पक्षको अमावस्या र अष्टका अर्थात् हेमन्त र कृषि ऋतुहरूको शुक्लाष्टमीमा श्राद्ध गर्नुपर्दछ। यो नित्य श्राद्धका विषयमा बताइएको हो। अब काम्य श्राद्धका विषयमा बताउने छु, ध्यानपूर्वक सुन। श्राद्ध गर्ने योग्य पदार्थ अथवा उत्तम ब्राह्मण आफ्ना घरमा आएमा तथा उत्तरायण र दक्षिणायनको आरम्भ वा व्यतिपात अर्थात् औँसीको दिन रविबार र श्रवण, अश्विनी, घनिष्ठा, अश्वलेषा वा मृगशिरा नक्षत्रमध्ये कुनै एक नक्षत्र परेमा हुन जाने योग भएका अवस्थामा श्राद्धको अनुष्ठान गर्नुपर्दछ। विषुव सङ्क्रान्तिमा अर्थात् दिन रात बराबर हुने त्यो समय जब सूर्य विषुवत रेखामा रहन्छन्, त्यस समयमा सूर्य र चन्द्रग्रहण लागेका समयमा, सूर्य प्रत्येक राशिमा प्रवेश गरेका समयमा, नक्षत्र एवं ग्रहले पीडा दिएका अवस्थामा, खराब सपना देखेका अवस्थामा एवं नयाँ अन्न घरमा भित्र्याउँदाका अवस्थामा मनुष्यले काम्य श्राद्ध गर्नुपर्दछ। अमावस्या तिथि अनुराधा, विशाखा अथवा स्वाति नक्षत्रबाट सम्पन्न भएका अवस्थामा श्राद्ध गर्नाले त्यसको प्रभावले गर्दा 8 वर्षसम्म पितृहरू पूर्ण रूपमा तृप्त भएर रहन्छन् तथा जुन अमावस्या पुष्य, आद्रा अथवा पुनर्वसु नक्षत्रबाट सम्पन्न हुन्छ, त्यस समयमा श्राद्धका माध्यमद्वारा सुपूजित भएका पितृहरू 12 वर्षसम्म तृप्त रहन्छन्। पितृहरू र देवताहरूलाई पूर्ण रूपमा तृप्त गराउने चाहना भएको मनुष्यका लागि घनिष्ठा, पूर्व भाद्रपदा एवं शतभिषा नक्षत्रहरूबाट सम्पन्न अमावस्या अत्यन्त दुर्लभ हुन्छ। हे पृथ्वीपति, जब अमावस्या अर्थात् औँसी 9 नक्षत्रहरूबाट पूर्ण रूपमा सम्पन्न हुन्छ, त्यस समयमा गरिएको श्राद्ध पितृहरूका लागि अत्यन्त तृप्तिदायक हुन्छ। त्यसपछि अत्यन्त पितृभक्तिला पुत्र महात्मा पुरुषले अत्यन्त विनम्र भावपूर्वक सोधेपछि सनत कुमारजीले जुन अन्य तिथिहरूका विषयमा वर्णन गर्नुभएको थियो, तिनीहरूको नामका विषयमा पनि ध्यानपूर्वक सुन। श्री सनत कुमारले पनि वैशाख शुक्ल पक्षको तृतीया, कार्तिक शुक्ल पक्षको नवमी, भाद्र कृष्ण पक्षको त्रयोदशी एवं माघ महिनाको अमावस्या यी चारवटा तिथिहरूलाई युगाद्य अर्थात् युगादि तिथि बताइएको छ। यी 4 तिथिहरूलाई क्रमशः कली, द्वापर, त्रेता र सत्ययुगको सुरुवात तिथि मानिन्छ। यी चारैवटा तिथिहरू अत्यन्त पुण्यदायक रहेका छन्। चन्द्रमा अथवा सूर्य ग्रहणका समयमा 3 अष्टकाहरूमा अर्थात् अष्टमीहरूमा अथवा उत्तरायण तथा दक्षिणायनको आरम्भका समयमा जुन पुरुषले अत्यन्त एकाग्रतापूर्वक पितृहरूमा लागेको मनका माध्यमद्वारा पितृहरूका लागि तिलसहितको जलद्वारा तर्पण मात्र पनि गरिदिन्छ, त्यसले फलस्वरूप 1000 वर्षहरूसम्म पितृहरूलाई तृप्त गराउँदछ। यो अत्यन्त रहस्यमय गोप्य विषयमा पितृहरू स्वयंले बताएका हुन्। यदि कथम कदाचित अर्थात् अचानक रूपमा माघ महिनाको अमावस्या अर्थात् औँसी तिथि शतभिषा नक्षत्रबाट सम्पन्न भएको अवस्था पर्यो भने त्यो समय पितृहरूलाई तृप्त गराउने अत्यन्त उत्तम समय हुन्छ। हे राजन, अत्यन्त भाग्यवान पुरुषलाई मात्रै यो अत्यन्त
અત્યંત ઉત્તમ સમયको પ્રાપ્તિ हुन्छ તથા यदि त्यस समयमा अर्थात् माघ महिनाको अमावस्यामा घनिष्ठा नक्षत्रको योग प्राप्त भएका समयमा आफ्नै कुलमा उत्पन्न भएका सन्तानहरूद्वारा पितृहरूलाई दिएको अन्यम जलले उनीहरूलाई 1000 वर्षसम्म तृप्त गराउँछ। एवं माघ महिनाको अमावस्या तिथि पूर्व भाद्रपदा नक्षत्रबाट युक्त भएको अवस्थामा आफ्ना सन्तानहरूद्वारा गरिएको श्राद्ध आदि कर्महरूबाट पितृहरू एक युगसम्म पूर्ण रूपमा तृप्त रहन्छन् एवं अत्यन्त सुखपूर्वक शुद्धछन्। गंगा सद्रु अर्थात् पंजाबको सतलज नदी, यमुना, विपाशा एवं नैमिषारण्यमा अवस्थित रहेको गोमती नदीमा अर्थात् यी नदीहरूमा स्नान गरेर अत्यन्त श्रद्धापूर्वक पितृहरूको पूजा तथा उपासना गर्नाले सम्पूर्ण पापहरूको विनाश हुन्छ। पितृहरूले निरन्तर रूपमा यो सोचिरहेका हुन्छन् कि कहिले हामीहरू वर्षाकाल अर्थात् भाद्र महिनाको शुक्ल त्रयोदशीको मघा नक्षत्रमा तृप्त भएर फेरि माघ महिनाको अमावस्यामा आफ्ना छोरा एवं नातिहरूले हामीमा समर्पण गरेको मङ्गल तीर्थहरूको जलबाट परम तृप्ति प्राप्त गर्न सक्दछौँ। त्यहाँ शुद्ध मन, शुद्ध धन, प्रशंसा योग्य समय, विधान अनुसारको विधि एवं उपयुक्त पात्र परम भक्ति श्राद्ध गर्दाका समयमा यी सबैको समायोजन हुन सकेको अवस्थामा मनुष्यलाई आफ्नो मनोकामना अनुसारको फल प्राप्त हुन्छ। यस प्रसङ्गमा अब तिमी पितृहरूले भन्ने गरेका केही श्लोकहरूका विषयमा ध्यानपूर्वक सुन। त्यो सुनिसकेपछि तिमीले पनि अत्यन्त आदरपूर्वक त्यसै अनुसारको आचरण गर्नुपर्दछ। पितृहरू भन्दछन्, हामीहरूका कुलमा जसले धनको लोभलाई पूर्ण रूपमा परित्याग गरेर हामीहरूका लागि पिण्डदान गर्दछ त्यो बुद्धिमान पुरुष धन्य अर्थात् भाग्यवान हुनेछ। तथा जुन पुरुषले सम्पत्ति भएका अवस्थामा हामीहरूको तृप्ति एवं सन्तुष्टिका लागि ब्राह्मणहरूलाई रत्न, वस्त्र, भूमि, सवारी साधन, धन र सम्पूर्ण भोग्य पदार्थहरू दान गर्दछ। यदि त्यस किसिमले दान गर्न सक्ने अवस्था नभए तापनि श्रद्धा गर्नुपर्ने समय आएपछि परम भक्ति र विनम्र बुद्धिका माध्यमद्वारा आफ्नो सामर्थ्य अनुसार ब्राह्मणहरूलाई भोजन मात्र भए पनि गराइदिन्छ। अन्नद्वारा ब्राह्मणहरूलाई तृप्त गराउने सामर्थ्य पनि नभएको अवस्थामा आफ्नो शक्ति अनुसार नपकाएको अन्न अथवा अलिकति मात्र भए पनि दक्षिणा दिएर पितृहरूलाई तृप्त गराओ। हे भूपति, यदि यतिसम्म गर्ने पनि शक्ति रहेको छैन भने हातमा केवल तिल मात्र लिएर कुनै उत्तम ब्राह्मणलाई त्यो तिल दिनु। यस्तो दरिद्री अवस्थामा पितृहरू त्यसैबाट तृप्त हुन्छन्। अथवा भक्तिपूर्वक अत्यन्त विनम्र भएर हामीहरूको तृप्तिका लागि प्रतिमा 7-8 तिल मिसाएको जलाञ्जली समर्पण गर्नुपर्दछ। ती गर्ने समय पनि असमर्थ भएको पुरुषले कतैबाट भए पनि एक दिनलाई पुग्ने घाँस मात्र ल्याएर अत्यन्त श्रद्धापूर्वक गाईलाई खुवाए पनि हाम्रा पितृहरूलाई शान्ति प्राप्त हुनेछ। अथवा यसमा पनि असमर्थ भएका अवस्थामा वनमा प्रवेश गरेर आफ्नो कक्षमूल अर्थात् बगललाई देखाउँदै सूर्यादि लोकपालहरू समक्ष हात उठाएर उस स्वरमा तल लेखिएका वाक्यहरूको उच्चारण गरोस्। सँगै श्राद्ध कर्म गर्नका लागि योग्य धन वा सम्पत्ति तथा अन्य कुनै उपयुक्त सामग्री छैन। यस कारणले आफ्ना पितृहरूलाई अत्यन्त श्रद्धापूर्वक प्रणाम मात्र गर्दछु। उनीहरू मेरो भक्तिबाट तृप्त भइदिउन्। मैले आफ्ना 2 हातहरू आकाशतिर उठाइरहेको छु। गौरवले पनि, हे राजन, धन होस् अथवा न होस्, यी 2 अवस्थाहरूमा जस्तो किसिमले श्राद्ध आदि कर्म गरिन्छ त्यसका विषयमा पितृहरूद्वारा बताइसकेको छ। जसले यो विधि अनुसार कार्य गर्दछ त्यसलाई विधान अनुसार श्राद्ध गरेको फल प्राप्त हुनेछ। 15औं अध्याय श्राद्धमा उपयुक्त ब्राह्मणहरूका लक्षण तथा योगीहरूको प्रशंसा। गौरवले पनि श्राद्ध गर्दाका समयमा जुन किसिमका ब्राह्मणलाई भोजन गराउनु पर्छ त्यसका विषयमा सुन। श्राद्धमा नचिकेत अर्थात् द्वितीय कण्ठ अन्तर्गत अयम बाबा
ये पवत्ती आदि 3 अनुवाकहरूलाई ऋणचिकेत बनिन्छे त्यो पढेको वा त्यसको अनुष्ठान गर्ने त्रिमधु अर्थात् मधुवाता आदि ऋचाको अध्ययन गए मधुव्रतको आचरण गर्ने त्रिसूपर्ण अर्थात् ब्रह्मेतुमाम आदि 3 अनुवाकहरूको अध्ययन रे तत्सम्बन्धी व्रत गरेको तथा 6वटे वेदाङ्गहरूको अध्ययन गरेको वेदहरूको ज्ञाता योगी रे जेस सागम ऋत्विक बान्जो छोरीको छोरो ज्वाइँ ससुर अर्थात् पति वा पत्नीको बुवालाई श्राद्धमा भोजन गराउनु अत्यन्त उत्तम हुन्छ मामा तपस्वी पञ्चाग्नि ताप्ने एवं पूर्ण रूपमा त्यसको नियमको पालन गर्ने शिष्य आफ्नो नाता कुटुम्ब तथा मातापिताका सेवक यस किसिमका ब्राह्मणहरूलाई श्राद्ध कर्म गर्ने लगाउनु पर्दछ यदि श्राद्ध गर्नुपर्ने समयमा माथि बताए अनुसारका ब्राह्मणहरू उपलब्ध हुन सकेनन् भने तिनीहरूका अतिरिक्त साधारण किसिमका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ आफ्ना मित्रलाई घात गर्ने नख झर्ने रोग भएको नपुंसक स्वाभाविक रूपमा काला दाँत भएको कन्यासँगै सहवास गर्ने अग्निले वेदको त्याग गर्ने मदिराको व्यापार गर्ने ब्राह्मणहरू श्राद्ध कर्ममा उपयुक्त हुँदैनन् महापातकीको उपमाले संसारमा चिनेको चोर दुस्वभाव भएको गाउँको पुरोहित निर्धारित रूपमा निश्चित गरेको वा तोक्योको रकम अर्थात् तलब लिएर पढाउने र यसरी नै वेदको अध्ययन गर्ने ब्राह्मण पनि श्राद्धका लागि उपयुक्त हुँदैनन् अहिले अर्कै पुरुषसँग विवाह भइसकेकी कन्यासँगै पुनर्विवाह गर्ने आफ्ना मातापिताको परित्याग गर्ने शूद्रको सन्तानलाई आफ्नो बनाएर पाल्ने शूद्र कन्यासँगै विवाह गर्ने रे देवोपजीवी यी सम्पूर्ण ब्राह्मणहरू श्राद्ध कर्म गर्दाका अवस्थामा सम्मान गर्ने योग्य हुँदैनन् अर्थात् श्राद्ध कर्ममा यिनीहरूलाई भोजन गराउनु हुँदैन बुद्धिमान पुरुषले श्राद्धको तिथिभन्दा पहिले नै प्रशंसा योग्य वेद वेदाङ्गका विद्वान ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ एवं आमन्त्रण गर्दाको समयमा नै तपाईँलाई पितृ श्राद्ध रे तपाईँलाई विश्वदेवमा आमन्त्रण गरिएको छ भन्नुपर्दछ यसरी आमन्त्रण गरेका ब्राह्मणहरूसहित श्राद्धकर्ता पुरुषले पनि त्यस दिन क्रोधपूर्ण व्यवहार तथा स्त्रीसँग सहवास गरे कुनै किसिमको विशेष परिश्रम आदि गर्नु हुँदैन किनकि यी कार्यहरू गरेर श्राद्ध कर्म गर्दा गराउँदा महादोष लाग्दछ श्राद्धको तिथिभन्दा पहिलो दिनमा आमन्त्रण गरेर वा आमन्त्रित भएर श्राद्ध कर्म गरेका दिन श्राद्धमा भोजन गराएर अथवा भोजन गरेर स्त्री सहवास गर्दा सहवासकर्ताले आफ्ना पितृहरूलाई वीर्यको कुण्डमा डुबाउँछ त्यसकारण श्राद्धको तिथिभन्दा पहिले श्राद्धमा भोजन गराउने ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ यदि श्राद्धका दिनमा ब्राह्मणहरूलाई आमन्त्रण गरेको छैन भने त्यस दिनमा आफ्ना घर आएमा आमन्त्रण गरिएका ब्राह्मण वा सन्यासीहरूलाई नै पितृहरूको तृप्तिका लागि भोजन गराउनु पर्दछ आफ्ना घरमा आएका ब्राह्मणलाई सबैभन्दा पहिले पात शुद्धि आदिबाट सत्कार गर्नु पर्दछ त्यसपछि ती ब्राह्मणले आचमन आदि गरिसकेपछि उसको औँठी धारण गरेर ती ब्राह्मणलाई निर्दिष्ट आसनमा बसाएर आफ्नो क्षमताअनुसार पितृ श्राद्धमा बिजोडी एवं विश्वदेव कार्यमा जोडी ब्राह्मणलाई भोजन गराउनु पर्दछ आफ्नो आर्थिक पक्ष अत्यन्त कमजोर भएको अवस्थामा श्राद्ध कर्म एवं विश्वदेव कर्ममा एक ब्राह्मणलाई मात्र भए पनि भोजन अवश्य गराउनु पर्दछ यसै कर्मानुसार आर्थिक अवस्था सम्पन्न भएका समयमा मातामय श्राद्ध पनि वैश्वदेवयुक्तनी गर्नुपर्दछ अथवा पितृपक्षले माता मापक्ष मिलाएर भक्तिपूर्वक एउटै विश्वदेव श्राद्ध गर्नुपर्दछ देवपक्षका अर्थात् वैश्वदेव श्राद्धका ब्राह्मणहरूलाई पूर्वतिरेर पितृ श्राद्ध एवं मातामा श्राद्धका ब्राह्मणहरूलाई उत्तरतिर मुख फर्कने तरिकाले बसाएर भोजन गराउनु पर्दछ हे राजन कुनै कुनै महर्षिले पितामयको एवं मातामयको श्राद्ध अलग अलग गर्नुपर्ने बताएका छन् तथा
કોઈ મહર્ષિકા અનુસાર दुई को एक पटक श्राद्ध गर्नुपर्ने धारणा रहेको छ। विद्वानहरूका अनुसार सबैभन्दा पहिले श्राद्धमा आमन्त्रण गरिएका ब्राह्मणलाई बस्नका लागि उसको आसन दिनुपर्दछ। त्यसपछि अर्घ्यदान आदिबाट विधिपूर्वक पूजा गर्नुपर्दछ। यसपछि उनीहरूको आज्ञा लिएर विश्वदेवको आह्वान गर्नुपर्दछ। त्यसपछि श्राद्ध विधिका विषयको विज्ञ पुरुषले जोसहितको जलद्वारा देवताहरूलाई आद्य दिनुपर्दछ एवं उनीहरूलाई विधिपूर्वक धूप दीप गन्ध तथा माला समर्पण गर्नुपर्दछ। त्यसपछि अपसव्य भएर वाम भागमा पितृलाई पनि अर्घ्य दिएर ब्राह्मणको आज्ञाअनुसार दुवै भागहरूमा उसको आसन समर्पण गर्नुपर्दछ। यसपछि मन्त्रोच्चारणपूर्वक पितृहरूको आह्वान गर्नुपर्दछ। हे राजन, यसपछि अपसव्य भएर तिल जलद्वारा वाम भागमा अर्घ्यादि दिनुपर्छ। हे राजन, यदि त्यस समयमा कुनै अत्यन्त भोकाएको अतिथि आफ्ना घरमा आइपुग्यो भन्ने ब्राह्मणसँगै आज्ञा लिएर त्यसलाई पनि भोजन गराउनु पर्दछ। अनेकौं किसिमका अज्ञात स्वरूप धारणा गरेका योगीहरू मनुष्यहरूको कल्याण गर्नका लागि विभिन्न रूपहरूमा यस संसारमा घुमिरहेका हुन्छन्। यसकारण हे राजन, ज्ञानी पुरुषले श्राद्ध गर्दाका समयमा आफ्ना घरमा आएका अतिथिहरूको विधिपूर्वक पूजा गर्नुपर्दछ। यदि त्यस समयमा अतिथिको पूजा गरिएन भने श्राद्धका समयमा व्यवधान उत्पन्न हुन्छ, अर्थात् त्यो कर्मको सम्पूर्ण फल नष्ट गराइदिन्छन्। हे पुरुष श्रेष्ठ, त्यसपछि ती ब्राह्मणहरूको आज्ञाअनुसार अर्थात् आज्ञा लिएर नुन नभएको साग र भर्ती अर्थात् वेटे, तोरी जस्ता पात, गोबी, परवरवा, फर्सी, आलु जस्ता पकाएर खाने कुनै पनि तरकारी एवं अन्नद्वारा 3 पटक अग्निमा आहुति दिनुपर्दछ। हे राजन, तिनीहरूमध्ये अग्नि कव्यवानाय स्वाहा यो मन्त्रको उच्चारण गरेर पहिलो आहुति सोमाय पितृमती स्वाहा यो मन्त्रको उच्चारण गरेर दोस्रो आहुति एवं व्यवस्वताय स्वाहा यो मन्त्रको उच्चारण गरेर तेस्रो आहुति दिनुपर्दछ। यसपछि आहुति गरेर बचेको अन्न लिएर थोरै थोरै पितृपात्रमा हालिदिनुपर्दछ। त्यसपछि अत्यन्त रुचिकरपूर्ण रूपमा पाकेको मिष्टान अर्थात् स्वादिलो अन्न आफूले आमन्त्रण गरेका ब्राह्मणहरूका लागि पस्किदिएर अत्यन्त विनम्र एवं कोमल स्वरमा तपाईहरू पूर्ण रूपमा सन्तुष्ट हुने गरी भोजन गर्नुहोस् भन्नुपर्दछ। ब्राह्मणहरूले पनि एकाग्रतापूर्वक मौन धारण गरेर प्रसन्न भाव राख्दै अत्यन्त आनन्दित भएर आफूलाई समर्पण गरिएका उपयुक्त परिकार सहितको अन्न भोजन गर्नुपर्दछ। यसपछि ओम अपहता असुरा रक्षांसी वेदी सदे आदि मन्त्रको पाठ गर्दै श्राद्ध गर्ने स्थानमा तिल छर्क्नुपर्छ तथा ती सबै ब्राह्मणहरूलाई आफ्नै पितृ स्वरूप सम्झनुपर्दछ। त्यसपछि भन्नुपर्छ, यी ब्राह्मणहरूका शरीरमा अवस्थित हुनुभएका मेरा पिता, पितामह एवं प्रपितामह आदिले आज गरिएको श्राद्ध कर्मबाट तृप्ति प्राप्त गर्न सकुन्। श्राद्धकर्ताले यस प्रकारको भावना राख्नु पर्दछ, मेरा पिता, पितामह एवं प्रतिपितामहले अग्निमा गरिएको हवनका माध्यमद्वारा पूर्ण रूपमा अगाएको मूर्ति भएर आज वास्तविक तृप्ति प्रदान गर्न सकुन्। मैले आफ्ना पितरहरूका लागि पृथ्वीमा जुन पुण्यदान गरेको छु त्यसबाट मेरा पिता, पितामह एवं प्रतिपितामहले अत्यन्त आनन्द प्राप्त गरून्। श्राद्धकर्ताको भावना यस किसिमको हुनुपर्दछ, मैं यस श्राद्धमा जुन कार्य गर्ने असमर्थ भएँ त्यसमा मैले अत्यन्त भक्ति र श्रद्धापूर्वक जे जति बताएको छु त्यस भक्तिबाटै मेरा पिता, पितामह एवं प्रपितामहलाई तृप्तिको प्राप्ति हुन सकोस्। हाम्रा मातामह, परमातामह, व्रत मातामह एवं विश्वदेवहरूले सम तृप्ति प्राप्त गरून् र सम्पूर्ण ब्राह्मणहरू पनि प्रसन्न हुन् तथा सम्पूर्ण राक्षसहरू पूर्ण रूपमा नष्ट भइदिउन्। यस स्थानमा हव्य अर्थात् देवतालाई समर्पण गरिएको अन्न एवं कव्य अर्थात् पितरहरूलाई समर्पण गरिएको अन्न यी सबैका भोक्ता अविनाशी श्रीहरि
विराजमान हुनुभएको छ। यस कारण उहाँको सामिप्यताका प्रभावले सम्पूर्ण राक्षस रे असुरहरू रे यहाँबाट अत्यन्तै चाँडै भागुन् अर्थात् जाउन्। त्यसपछि ब्राह्मणहरू पूर्ण रूपमा तृप्त भइसकेपछि थोरै पृथ्वीमा हालिदिनु रे उनीहरूलाई आचमन गर्नका लागि फेरि एक पटक पानी दिनुपर्दछ। यसपछि पूर्ण रूपमा सन्तुष्ट भएका ब्राह्मणहरूको आज्ञा पाइसकेपछि आफ्नो चित्तलाई अत्यन्त एकाग्र बनाएर तिल रे अन्नबाट बनाएको पिण्डलाई पृथ्वीमा राखी पिण्डदान गर्नुपर्दछ। त्यसपछि पितृतीर्थ अर्थात् हातको बुढीओला एवं छोरीओलाको मध्य भागबाट तिलसहित जलाञ्जली दिनुपर्दछ तथा मातामा आदिलाई पनि त्यसै पितृतीर्थबाट भूमिमा पिण्डदान गर्नुपर्छ। यो सम्पूर्ण कार्य अत्यन्त सावधानीपूर्वक दक्षिणतिर ओह्रालो परेको भूमिमा गर्नुपर्दछ। जलाशयको किनारामा अथवा कुनै उत्तम संस्कार गरेको स्थानमा अथवा ब्राह्मणको उच्छिष्ट अर्थात् जुठोको नजिकमा दक्षिणतिरको अग्रभागमा पहिले कुशको आसन बनाएर सबैभन्दा पहिले आफ्ना पिताका लागि फूल धूप दीपादिबाट पूजा गरिएको पिण्डदान गर्नुपर्दछ। यसपछि यसरी नै पितामहका लागि एक पिण्ड रे पितामहलाई पनि एउटा पिण्ड दिनुपर्दछ। तत्पश्चात कुशको मूलले हातमा लागेको पायसको अर्थात् पिण्डको अंशलाई पुछेर लेप भाग बुझे पितृ स्मृत्यन्ताम यस वाक्यको उच्चारण गर्दै लेप भाग अर्थात् आफूमाथिका चौथो पाँचौं तथा छठौं पुरुषहरू तथा वा त्यो पुस्तासम्मका पितृहरू तृप्त हुन् भन्नुपर्दछ। यसपछि गन्ध फूलमाला आदि सम्पन्न पिण्डद्वारा माता आदिको पनि पूजा गरिसकेपछि ब्राह्मणहरूलाई आचमन गर्नका लागि पानी दिनुपर्दछ। हे नरेश्वर, अत्यन्त एकाग्र भएर सुस्वदा यस प्रकारको आशीर्वचन ग्रहण गरिसकेपछि पितृश्राद्धका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई आफ्नो सामर्थ्य अनुसार दक्षिणा दिनुपर्छ। यसपछि विश्वदेव कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूसँगै गएर उनीहरूलाई दक्षिणा दिँदै यस दक्षिणा दानबाट विश्वदेव कर्म गर्नका लागि आमन्त्रण गरिएका ब्राह्मणहरू प्रसन्न हुन् भन्नुपर्दछ। यी ब्राह्मणहरूको जवाब पनि ग्रहण गर्नुपर्छ। ती ब्राह्मणहरूले तथास्तु भन्नुपर्दछ। यसरी आशीर्वाद ग्रहण गरिसकेपछि पहिले श्राद्ध कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई र त्यसपछि विश्वदेव कार्यका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूलाई विदा गर्नुपर्दछ। विश्वदेवका साथै माता आदिको श्राद्धका समयमा पनि यसै विधानलाई अवलम्बन गर्नुपर्दछ। भोजन सामर्थ्य अनुसार दान एवं विदाई यी सबै क्रियाहरू पितृश्राद्धकै कर्मअनुसार माता आदिको कर्ममा पनि गर्नुपर्दछ। उभय पक्ष अर्थात् पितृ एवं मातामाको श्राद्ध गर्ने स्थानमा मात्र पहिले विश्वदेव कर्मका लागि आमन्त्रण गरिएका ब्राह्मणहरूको मात्रै पाद शोध गर्ने उचित हुन्छ। तर पितृश्राद्ध रे माता आदिको श्राद्धमा आमन्त्रण गरिएका ब्राह्मणहरूको नै पहिले विदाई गर्नुपर्दछ। त्यसपछि अत्यन्त मिठासपूर्ण वचन रे सम्मानपूर्वक ब्राह्मणहरूलाई विदा गर्नुपर्दछ। विदा गर्दाका समयमा ढोकासम्म उनीहरूका पछि जानुपर्छ तथा जब उनीहरूले फर्किने आज्ञा दिन्छन् त्यसपछि फर्कनुपर्छ। यसपछि बलि वैश्वदेव आदि नित्य कर्महरू गर्नुपर्दछ र आफ्ना मान्य व्यक्ति बन्धु बान्धव एवं सेवकहरूसहित अत्यन्त संयमित भएर भोजन गर्नुपर्दछ। विज्ञ पुरुषले यस प्रकार पिताको श्राद्ध एवं मातामाको श्राद्धको अनुष्ठान गर्नुपर्दछ र पितामादिले श्राद्ध कर्महरूबाट पूर्ण रूपमा तृप्त भएर आफ्ना सन्तानका सम्पूर्ण कामनाहरू पूर्ण गराइदिन्छन्। श्राद्धका समयमा छोरीको छोरो दिनको 8औं मुहूर्त रे तिल वा चाँदीको दानलाई अत्यन्त पवित्र मानिएको छ। श्राद्ध गर्ने व्यक्तिले श्राद्धका दिन रिसाउनु हुँदैन, बाटामा नहिँड्नु, हतारमा कुनै कार्य नगर्नु। हे राजेन्द्र, जुन ब्राह्मणले श्राद्धमा भोजन गर्दछन् उनीहरूले पनि माथि बताएको अनुसारको कार्य गर्नु हुँदैन। हे राजन, श्राद्धकर्ता पुरुषसँगै विश्व देवताहरू, पितृहरू, मातामहहरू र उनका वंशका सम्पूर्ण पितृहरू
सदैव प्रसन्न रहन्छन्। हे भोपाल, गणेश वाता पितृहरूका आधार चन्द्रमा हुन् रे चन्द्रमाको आधार योग हो। यस कारण योगीहरूलाई पितृका लागि आनन्द प्रदायक मानिन्छ। यसैले श्राद्ध गर्दाका समयमा श्रेष्ठ योगीलाई आमन्त्रण गर्नु उचित मानिएको छ। हे राजन, श्राद्धमा भोजन गर्ने हजारौं ब्राह्मणहरू भएका ठाउँमा एकमात्र योगी आइपुगे भने उनले ती सम्पूर्ण ब्राह्मणहरूको रे श्राद्धकर्ताको पनि अत्यन्त सहज रूपमा उद्धार गरिदिन्छन्। 16औं अध्याय श्राद्धमा मासु आदि दान गर्दाको फल औरौले भनी श्राद्धमा ब्राह्मणहरूलाई हविष्य अर्थात् होम गर्ने योग्य वा होम गरिने अन्नको भोजन गराउँदा पितृहरू 1 महिनासम्म तृप्त रहन्छन्। माछाको भोजन गराउँदा 2 महिनासम्म, खरायोको मासुको भोजन गराउँदा 3 महिनासम्म, पक्षीका मासुको भोजन गराउँदा 4 महिनासम्म, सुँगुरका मासुको भोजन गराउँदा 5 महिनासम्म, बाख्राको मासुको भोजन गराउँदा 7 महिनासम्म, मरकका मासुको भोजन गराउँदा 8 महिनासम्म, गवे अर्थात् गोरुको जाति विशेषको मासु भोजन गराउँदा 9 महिनासम्म, भेडाका मासुको भोजन गराउँदा 10 महिनासम्म, गव्य अर्थात् दूध दही आदिको भोजन गराउँदा 11 महिनासम्म पितृहरू तृप्त रहन्छन्। रे श्राद्धमा ब्राह्मणलाई गेडाको मासु भोजन गराउँदा पितृहरू चिरकालसम्म तृप्त रहन्छन्। हे राजन, श्राद्ध कर्ममा गेडाको मासु, करेमुको साग एवं यी पदार्थहरूलाई अत्यन्त असल एवं तृप्तिदायक मानिएको छ। हे प्रतिपति, जुन पुरुषले गयामा गएर श्रद्धापूर्वक श्राद्ध गर्दछ त्यसको जन्मलाई पूर्ण रूपमा सफल भएको मानिन्छ तथा उसका पितृहरू अत्यन्त तृप्त रहन्छन्। हे पुरुष श्रेष्ठ, देवधान्य अर्थात् सेतो जुनेलो निवार अर्थात् 9औं धान, शामाक अर्थात् सेतो र कालो यो प्रकारको सामा एवं प्रमुख वन्य औषधिहरूलाई श्राद्ध कर्ममा अत्यन्त उत्तम पदार्थ मानिएको छ। जो कागुनु, गहुँ, शरतकालीन धान, मुगी मास, तिल, मटर, चना, सरसों यी सबैलाई श्राद्ध कर्मका उपयुक्त पदार्थहरू मानिएको छ। राजेश्वर, जुन अन्नबाट नवान गरेको छैन, सानो तथा ठुलो बोडी, मुसुरो, लौका, प्याज, सलगम, तुस, न जरेको धानको पिठो, नुन छार, जमिनको नुन, हिङ आदि हल्का रातो रङ भएका वस्तुहरू, प्रत्यक्ष नुन रे केही अन्य पदार्थहरू जसका विषयमा शास्त्रहरूमा उल्लेख गरिएको छैन अर्थात् विधान गरिएको छैन, ती सबै श्राद्ध कर्ममा निषेध गरिएका पदार्थहरू हुन्। हे राजन, जुन वस्तु रातको समयमा ल्याएको छ, अप्रतिष्ठित जलाशयको तथा एउटा गाई पनि नअगाउने यस किसिमको खाल्डोको पानी अथवा दुर्गन्धयुक्त रे फिँज भएको श्रद्धायुक्त पुरुषद्वारा नाम रे गोत्रको उच्चारण गरेर आफ्ना पितृहरूलाई अन्नदान गर्नाले त्यसबाट पितृ पूर्ण रूपमा तृप्त हुन्छन् रे जस्तो आहार पितृहरूले मन पराउँदछन् त्यो त्यस्तै भएर प्राप्त हुन्छ। हे राजन, यस विषयमा एउटा प्राचीन कथा सुनिन्छ। जुन मनुपुत्र महाराज इक्ष्वाकुलाई पितृहरूले कलाप नाम भएको उपवनमा बताएका थिए, यो भविष्यमा हाम्रो यस्तो सन्मार्गी कुनै पुरुष उत्पन्न होला जसले गयामा गएर हाम्रा लागि अत्यन्त श्रद्धापूर्वक पिण्डदान गरिदियोस्। कि हाम्रा वंशमा यस्तो पुरुष उत्पन्न हुन सक्ला जसले वर्षाकालीन मघा नक्षत्र भएको त्रयोदशीका दिनमा हामीलाई तृप्त गराउने चाहनाले मेरे घिउले सम्पन्न भएको पिण्डदान गर्नेछ अथवा गौरी कन्यासँगै विवाह गर्नेछ, नीलो साँडे काट्नेछ अथवा पूर्ण दक्षिणासहित विधिपूर्वक अश्वमेघ यज्ञ गर्ने सामर्थ्य हुनेछ। 17औं अध्याय नगनको लक्षण, विष्णु र वशिष्ठको संवाद तथा भगवान श्री विष्णुको स्तुति रे मायामोहको उत्पत्ति। पराशरजीले भन्नुभयो, हे मैत्रीय, प्राचीन कालमा राजा सगरद्वारा सदाचारका विषयमा प्रश्न गरेपछि औरवले यस प्रकार ग्रस्तको सदाचारका विषयमा बताएका थिए। हे ब्राह्मण, मैले पनि तिमीलाई पूर्ण रूपमा त्यही सदाचारका विषयमा वर्णन गरिदिएँ। सदाचारको परित्याग गरेर कसैले पनि आफ्नो कल्याण गर्न सक्दैन। मैत्रीले पनि, हे भगवान, नपुंसक, अपविद रे रजस्वला जसलाई भनिन्छ त्यसका विषयमा म राम्ररी जान्दछु, तर नगन कसलाई भनिन्छ
त्यो भन्ने जान्दिने। यस कारण नगनका विषयमा जान्न चाहन्छु। नग्ने कसलाई भनिन्छ रे? नगन मनुष्यको आचरण कस्तो हुन्छ? नगनको स्वरूप के हो? हे धर्मात्माहरूमा श्रेष्ठ, मैं तपाईद्वारा नगनको स्वरूपका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु, किनकि तपाईका लागि कुनै विषय अथवा कुरा लुकेको छैन। पराशरजीले भन्नुभयो, ब्राह्मण, क्षत्रिय एवं वैश्य यी तीनैवटै वर्णहरूको आवरण स्वरूप रहेका ऋग्वेद, यजुर्वेद रे सामवेद नाम भएका वेद त्रयलाई जुन पुरुषले मोहका वशमा पारेर परित्याग गर्दछ त्यही पातकीलाई नगन भनिन्छ। वेद त्रय सम्पूर्ण वर्णहरूको आवरण स्वरूप अर्थात् शरीर छोप्न लगाइने कपडा स्वरूप रहेका छन्। यस कारण यो आवरण स्वरूपलाई परित्याग गर्ने पुरुषलाई नगन भनिन्छ। यसमा कुनै किसिमको दुविधा रहेको छैन। मेरा पिता में धर्मज्ञ वशिष्ठले महात्मा भीष्मलाई यस विषयमा जे बताउनु भएको थियो त्यो सबै तिमी अब मैबाट सुन। हे मैत्री, तिमीले जुन मसँगै नगनका विषयको प्रश्न सोधेका छौ त्यसका सम्बन्धमा मैले पनि मेरा पिता में महात्मा वशिष्ठले जब भीष्मलाई बताइरहनु भएको थियो त्यसै समयमा सुनेको थिएँ। हे ब्राह्मण, परापूर्व कालमा कुनै समयमा दिव्य 1 वर्षसम्म देवताहरू रे असुरहरूको परस्पर भयानक युद्ध भएको थियो। त्यस युद्धमा राज परवर्ती दैत्यहरूले देवताहरूलाई पराजित गरेका थिए। त्यसपछि देवताहरूले क्षीर समुद्रको उत्तरतिरको किनारामा गएर तपस्या गर्दै भगवान श्री विष्णुको आराधना गर्नका लागि निम्नानुसार स्तुति गरेका थिए। देवताहरूले पनि हामीहरूले सम्पूर्ण चराचर जगतका अधिपति भगवान श्री विष्णुको आराधना गर्नका लागि जुन वाक्यको उच्चारण गर्दछौँ त्यसबाट आदि पुरुष भगवान श्री विष्णु प्रसन्न भइदिनुहोस्। जुन परब्रह्म परमात्माबाट अनन्तभूत समुदाय उत्पन्न भएका छन् रे अन्तमा ती सबै जसमा विलीन हुनेछन्। यस संसारमा उहाँको पूर्ण स्तुति गर्ने को समर्थ हुन सक्दछ? हे प्रभु, यद्यपि हजुरको वास्तविक स्वरूपका विषयमा स्तुति गर्नका लागि हामीहरूको वचनले मन समर्थ छैन, तथापि हामीहरू शस्त्रद्वारा पराजित एवं शक्तिहीन भएर आफ्नो कल्याणका लागि अर्थात् अभय प्राप्तिका लागि हजुरको स्तुति गरिरहेका छौँ। हजुर जल, अग्नि, वायु, पृथ्वी, आकाश, अन्तकरण तथा हजुर ने प्रकृतिको अंश रे प्रकृतिभन्दा पूर्ण रूपमा अलग रहनुहुने स्वतन्त्र परम पुरुष पनि हुनुहुन्छ। हे सर्वभूतेश्वर, ब्रह्मादेखि घाँसको तृणसम्म स्थान रे कालादि भेदबाट सम्पन्न भएको यो प्रत्यक्ष वा अप्रत्यक्ष पदार्थमै सम्पूर्ण चराचर प्रपञ्चहरूकै शरीर हो। हे ईश्वर, सृष्टि रचनाका समयमा हजुरको नाभि कमलबाट उत्पन्न भएको जुन पहिलो स्वरूप छ त्यो ब्रह्मा स्वरूप धारण गर्नुभएका हजुरलाई नमस्कार छ। इन्द्र, सूर्य, रुद्र, वसु, अश्विनी कुमार, मरुदगण रे सोम आदि भेदबाट सम्पन्न हामीहरू पनि हजुरकै एक स्वरूप हौँ। यस कारण हजुरको त्यो सुदेव स्वरूपलाई नमस्कार छ। हे गोविन्द, हजुरको जुन स्वरूप दम्भयुक्त, विवेक रहित, क्षमा एवं दमबाट शून्य छ, हजुरको यो दैत्य स्वरूपलाई हामीहरू अत्यन्त श्रद्धापूर्वक नमस्कार गर्दछौँ। हृदय स्वरूप सम्पूर्ण नाडी विशेषलाई ज्ञानको आधार मानेर जसका तेज शान्त भएका हुन्छन्, शब्दादि विषयहरूमा जसको आसक्ति रहेको हुँदैन, त्यस्ता यज्ञ स्वरूप हजुरलाई हाम्रो नमस्कार छ। हे पुरुषोत्तम, हजुरको क्रूरता रे मायाको अद्वितीय आधार स्वरूप जुन अत्यन्त दमोमय नामबाट प्रख्यात शास्त्र स्वरूप रहेको छ त्यसलाई नमस्कार छ। हे जनार्दन, स्वर्गलोकमा निवास गर्ने धार्मिक पुरुषहरूको उत्तम धर्मको फल अर्थात् सुख आदिको प्राप्ति गराइदिने हजुरको जुन धर्म नामको स्वरूप रहेको छ त्यस अदृश्य स्वरूपलाई हाम्रो नमस्कार छ, जो जल, अग्नि आदि गमनशील स्थानहरूमा गएर पनि सधैँ निर्लिप्त रे प्रसन्न रहनुहुन्छ। यस्ता सिद्ध स्वरूप हुनुभएका हजुरलाई हामीहरू नमस्कार गर्दछौँ। हे हरि, जुन ईर्ष्याको आश्रय अत्यन्त क्रूर रे काम वासनाको भोगमा समर्थ हजुरको दुई जिब्रो भएको स्वरूप रहेको छ त्यस नाग स्वरूप हजुरलाई नमस्कार छ। हे विष्णु, जुन ज्ञानमै शान्त, दोषहरूबाट पूर्ण रूपमा अलग रे कल्मश अर्थात्
પાપ બાટે પૂર્ણ રૂપમાં રહિત સ્વરૂપ છે હજુર કો त्यो मुनि में स्वरूप लई हामीहरू को नमस्कार છે जसले कल्प को अंत में अर्थात प्रलय का समय में निश्चित रूप में संपूर्ण प्राणीहरू को भक्षण गर्नुहुन्छ अर्थात संपूर्ण प्राणीहरूलाई आफ्नो भोजन बनाउनुहुन्छ हे पुण्डरीकाक्ष हजुर को त्यो काल स्वरूपलाई हामीहरूको नमस्कार છે जसले प्रलय का समय में देवता आदि संपूर्ण प्राणीहरूलाई सामान्य रूप में आफ्नो भोजन बनाएर अर्थात तिनीहरूलाई खाएर नृत्य गर्नुहुन्छ हजुरको त्यो रुद्र स्वरूपलाई हामीहरूको नमस्कार છે हे जनार्दन रजोगुणी प्रवृत्तिको कारण स्वरूप जुन कर्महरू गर्ने स्वरूप છે त्यो हजुरको मनुष्यात्मक स्वरूपलाई नमस्कार છે 28 प्रकारका वधहरूको बाटे युक्ति तमोमय रे खराब आचरण भएको जुन हजुरको स्वरूप रहेको છે हे सर्वात्मा त्यो पशु स्वरूपलाई नमस्कार છે जो जगत को अवस्थिति को साधन तथा यज्ञ को अंग स्वरूप रहेको છે एवं वृक्ष लता गुल्म विरुद्धि तरण रे गिरी यी 6 किसिमका भेदहरूबाट सम्पन्न છે त्यो हजुरको मुख्य रूपलाई नमस्कार છે तिर्यक मनुष्य तथा देवता आदि प्राणी आकाश आदि पंचभूत रे शब्दादि तिनीहरूको गुण यी सबै तथा सबैको आदि स्वरूप हजुर के स्वरूप हो यस कारण हजुर सर्वात्मालाई हामीहरूको नमस्कार છે हे परमात्मा हजुर जुन प्रकृति मैं तत्व अहंकार आदि प्रपंचमय संपूर्ण चराचर जगत भन्दा पूर्ण रूपमा अलग हुनुहुन्छ रे जसका समान अन्य कुनै स्वरूप छैन यस्ता कारणका पनि कारण स्वरूप हजुरलाई नमस्कार છે हे भगवान हजुरको जुन स्वरूप सेतो रे कालो आदि रूपबाटे विहीन रहेको છે जुन स्वरूपको होचो अग्लो आदि परिणाम रहेको छैन तथा घनत्व आदि गुणबाटे रहित છે एवं जुन स्वरूप विशेषणबाटे अगोचर अर्थात देख्न नसकिने છે जुन परम पवित्र છે महर्षिहरूले जुन स्वरूपको दर्शन गर्दछन् त्यस स्वरूपलाई नमस्कार છે जुन हजुरको स्वरूप हामीहरूका शरीरमा अन्य प्राणी मात्रका शरीरमा एवं पदार्थ समूहहरूमा विराजमान रहेको છે तथा जो जन्म र मृत्यु जस्ता विकारहरूबाट पूर्ण रूपमा अलग हुनुहुन्छ जसभन्दा अलग कुनै वस्तुको अस्तित्व रहेको छैन वहाँ परम रूप श्री विष्णुलाई हामीहरू नमस्कार गर्दछौँ जो उत्पत्तिबाट पूर्ण रूपमा रहित हुनुहुन्छ तथा यो सम्पूर्ण चराचर जगत जसको स्वरूप विशेष हो परम पद ब्रह्म नै जसको आत्मा हो जो नित्य अक्षय एवं निर्मल स्वरूप प्रभु हुनुहुन्छ जो सम्पूर्ण जगत को आदि कारण हुनुहुन्छ वहाँ भगवान श्री वासुदेवलाई हामीहरू नमस्कार गर्दछौँ पराशरजीले भन्नुभयो यस प्रकारको स्तोत्रको समाप्ति भइसकेपछि देवताहरूले शंख चक्र गदा धारण गर्नुभएका एवं गरुडमा विराजमान हुनुभएका परमात्मा श्री हरिको दर्शन गरी त्यस समयमा सम्पूर्ण देवताहरूले भगवानलाई नमस्कार गर्दै भनी हे परब्रह्म हजुर प्रसन्न भइदिनुहोस् हामी सबै देवताहरू हजुरका शरणमा आएका छौँ दैत्यहरूबाट हामी सबैको रक्षा गरिदिनुहोस् हे परमेश्वर हार्द अर्थात उन्मत्त स्वभाव भएका राक्षसहरूले पितामह ब्रह्माजीको आज्ञा उल्लङ्घन गरेर हामीहरूको त्रिलोकको राज्य एवं सम्पूर्ण यज्ञहरूको भाग हरण गरिदिए अर्थात खोसिदिए यद्यपि हामीले ती सर्वभूत अर्थात सबै हजुरकै स्वरूप हो तथापि हामीहरूले अविद्याको भेदले गर्दा सम्पूर्ण जगतलाई अलग अलग देख्दैछौँ हाम्रा शत्रुहरू आफआफ्नो वर्ण धर्ममा एकाग्रतापूर्वक लागेका एवं वेदहरूद्वारा निर्देश गरिएको मार्गको अवलम्बन गर्ने रे अत्यन्त तपस्वी रहेका छन् यसकारण हामी उनीहरूको वध गर्नका लागि असमर्थ भइरहेका छौँ हे भगवान जसरी हामी सबै ती असुरहरूको विनाश गर्ने सामर्थ्यवान हुन सक्दछौँ त्यस्तो कुनै उपाय गरिदिएर हामीहरूको कल्याण गरिदिनुहोस् पराशरजीले भन्नुभयो देवताहरूले यस किसिमले प्रार्थना गरिसकेपछि भगवान श्री विष्णुले मायामोहलाई आफ्नो शरीरबाट उत्पन्न गराएर देवताहरूलाई दिएर भन्नुभयो श्री भगवानले भन्नुभयो यो मैद्वारा उत्पन्न गराएको मायामोहले ती सम्पूर्ण दैत्यहरूलाई पूर्ण रूपमा मोहित गराइदिनेछ त्यसपछि उनीहरू वैदिक मार्गबाट
बाटे भ्रष्ट भएपछि तिमीहरू बिना परिश्रमले उनीहरूको विनाश गर्ने समर्थ हुनेछौ, अर्थात् सहज रूपमा विजय प्राप्त गर्नेछौ। हे देवताहरू, सृष्टिको रक्षा गर्ने कार्यका लागि ब्रह्माजीलाई खटाएको छ। त्यसकारण जुनसुकै देवता अथवा दैत्यले ब्रह्माजीको कार्यमा व्यवधान पुर्याउँछ त्यो मैद्वारा वध गर्ने योग्य हुनेछ। यसकारण हे देवताहरू, अब तिमीहरू यसै समयमा यहाँबाट जाऊ। कुनै किसिमको भय छैन। यो मायामोह तिमीहरूको रक्षा गर्नका लागि तिमीहरू सबैका अगाडि अगाडि हिँड्नेछ, अर्थात् जानेछ। पराशरजीले भन्नुभयो, भगवान श्री विष्णुबाट यस प्रकारको आज्ञा पाइसकेपछि देवताहरूले उहाँलाई प्रणाम गरेर जहाँबाट आएका थिए उतै गए जहाँ असुरहरू रहेका थिए। मायामोह पनि देवताहरूसँगै त्यहीँ पुग्यो। 18औं अध्याय। असुरलाई मायामोहको उपदेश, बौद्ध धर्मको उत्पत्ति, नगनसँगै सम्पर्क गर्दाको दोष तथा राजा सतधनुको कथा पराशरजीले भन्नुभयो, हे मैत्री, त्यसपछि देवताहरूसँगै त्यस स्थानबाट गएपछि मायामोहले नर्मदा नदीका किनारमा तपस्यामा एकाग्रतापूर्वक लागिरहेका असुरलाई देखे। हे द्विज, त्यसपछि दिगम्बर अर्थात् बिल्कुल नाङ्गो, मुण्डन गरेको शिर, मयूरको पुच्छर धारण गरेको मायामोहले असुरहरूसँगै अत्यन्त सुमधुर वचन भन्ने आरम्भ गर्यो। मायामोहले भन्यो, हे दैत्यपतिहरू, तपाईँहरूले के उद्देश्य लिएर तपस्या गरिरहनु भएको छ? तपाईँहरूको कुनै लौकिक फलको कामना रहेको छ वा परलौकिक फलको चाहना रहेको छ? असुरहरूले भने, हे महामते, हामीहरूले पारलौकिक फलको मनोकामना लिएर तपस्या आरम्भ गरेका हौँ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो बताउनुहोस्। मायामोहले भन्यो, यदि तपाईँहरूले मुक्तिको कामना गर्नुभएको हो भने मैले बताए अनुसारको कार्य गर्नुहोस् र मुक्तिको द्वार स्वरूप हाम्रो धर्मको अनुष्ठान पनि गर्नुहोस्। यो धर्म मुक्तिका लागि अत्यन्त उपयोगी छ। यो भन्दा उत्तम अर्को कुनै धर्म छैन। यस धर्मको अनुष्ठान गरिसकेपछि तपाईँहरूले स्वर्ग अथवा मुक्ति जसको कामना गर्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ। तपाईँहरू अत्यन्त पराक्रमी हुनुहुन्छ, यसकारण यो धर्मअनुसारको आचरण गर्नुहोस्। पराशरजीले भन्नुभयो, यस प्रकार विभिन्न किसिमका युक्तिहरूबाट परिपूर्ण भएका वाक्यहरूद्वारा मायामोहले ती दैत्यहरूलाई वेद मार्गबाट भ्रष्ट गराइदिए। यो धर्मयुग छ, यो धर्म विरुद्ध छ। यो सत हो, यो असत हो। यसबाट मुक्ति प्राप्त हुन्छ, यसबाट मुक्ति प्राप्त हुन सक्दैन। यो परमार्थ हो, यो अपरमार्थ हो। यो कर्तव्य हो, यो अकर्तव्य हो। यो यस किसिमको हो र यो यस किसिमको होइन। यो दिगम्बरहरूको धर्म हो र यो साम्बरहरूको धर्म हो। हे ब्राह्मण, यस किसिमका अनेकौं शब्दहरूका जालमा दैत्यहरूलाई अल्मल्याएर मायामोहले उनीहरूलाई आफ्नो धर्मबाट विचलित गराइदियो। मायामोहले ती दैत्यहरूसँग भन्यो कि तपाईँहरूले यो उत्तम धर्मको अर्हत अर्थात् आचरण गर्नुहोस्। यस कारण ती धर्मअनुसारको आचरण गर्ने भएकाले असुरहरूलाई अर्हत बनिन्छ। मायामोहले असुरहरूलाई त्रयी धर्म अर्थात् वैदिक धर्मबाट विमुख गराइदियो र तिनीहरू पूर्ण रूपमा मोहका वशमा परे। त्यसपछि उनीहरूले अन्य राक्षसहरूलाई पनि यसै धर्ममा प्रवृत्त गराए। यस किसिमले एकले दोस्रोलाई, दोस्रोले तेस्रोलाई, तेस्रोले चौथोलाई, उसले पनि अन्यलाई यसै धर्ममा आकृष्ट गराउन थाले। यस प्रकार केही दिनमा नै दैत्यहरूले प्राय वेदत्रयीलाई पूर्ण रूपमा परित्याग गरिदिए। त्यसपछि जितेन्द्रिय मायामोहले रातो वस्त्र धारण गरेर अन्य असुरहरूका नजिकमा गएर उनीहरूसँगै अत्यन्त कोमल एवं मिठासपूर्ण वचन भन्न थाले। मायामोहले भन्यो, हे असुरहरू, यदि तिमीहरूलाई स्वर्ग अथवा मोक्ष प्राप्तिको चाहना छ भने यो पशु हिंसा आदि दुष्कर्महरूको पूर्ण रूपमा परित्याग गरेर ज्ञान प्राप्तिको मार्गमा लाग। यो सम्पूर्ण जगत विज्ञानमय भएको बुझ। मैले बताएको कुरा ध्यानपूर्वक सुन। यस विषयमा
વિધાનકો ધારણા यस प्रकार रहेको छे। यो संपूर्ण जगत कुनै आधार नै भएको छे, परमपूर्ण ज्ञानबाटै सम्पन्न छे। अर्थान्वेषणमा पूर्ण रूपमा लागेको रे रागादि दोषहरूबाटै अत्यन्त दूषित भएको छे। यस कारण जीवहरू यो भवसागरमा घुमिरहेका छन् तथा ज्ञान प्राप्ति नभए समय घुमिरहनेछन्। पराशरजीले भन्नुभयो, माया मोहले यस प्रकार बुद्धि अर्थात् बोझ आदि शब्दहरूका माध्यमद्वारा बुद्ध धर्मका विषयमा निर्देशन गरेर त्यतिहरूलाई आफ्नो धर्मबाट छुट गराइदियो। माया मोहले त्यतिहरूका नजिकमा गएर विभिन्न किसिमका युक्तिहरूले परिपूर्ण भएको वाक्य बताउन आरम्भ गरे, जसको प्रभावले गर्दा त्यतिहरूले उसको भनाइअनुसार आफ्नो धर्मको पूर्ण रूपमा परित्याग गरिदिए। आफ्नो धर्मको परित्याग गरिसकेका दैत्यहरूले अन्य दैत्यहरूका नजिकमा गएर पनि उनीहरूले अन्यका नजिकमा अर्हत धर्मको प्रचार गरे। हे मैत्रेय, यस प्रकार दैत्यहरूले वेद एवं स्मृतिहरूद्वारा प्रतिपादित धर्मको पूर्ण रूपमा परित्याग गरिदिए। हे ब्राह्मण, अत्यन्त मोहित बनाउने सामर्थ्य भएको माया मोहले अन्य अनेकौं दैत्यहरूलाई पनि अलग अलग किसिमका विविध मूर्तिबाट मोहित गराइदियो। यस प्रकार अल्पकालमा अर्थात् अत्यन्त छोटो समयमा नै माया मोहबाट पूर्ण रूपमा मोहित भएर दैत्यहरूले वैदिक धर्मका प्रसङ्गे निकाल्न छोडिदिए। हे ब्राह्मण, ती दैत्यहरूमध्ये कसैले वेदहरूको, कसैले देवताहरूको, कसैले यज्ञ यज्ञादिहरूको रे कसैले ब्राह्मणहरूको निन्दा गर्न थाले। उनीहरूको भनाइअनुसार कहीँ हिंसाबाट पनि धर्म हुन्छ। यो कुरा कुनै किसिमले पनि युक्तिसँग छैन। अग्निमा हविष्य जलाएर कहीँ फल प्राप्त हुन सक्छ, यो पनि बालकहरूको जस्तो कुरा हो। अनेकौं किसिमका यज्ञहरूका माध्यमद्वारा देवत्व प्राप्त गरे तापनि यदि इन्द्रले पनि समय आदि काठको नै भोजन गर्नु पर्दछ भने यसका तुलनामा पात खाने पशु नै असल हो। यदि यज्ञमा बलि चढाएको पशुले स्वर्गलोकको प्राप्ति गराउँछ भने यजमानले आफ्नै पितालाई किन बलि चढाउँदैन? अन्य कसैले खाइदिएर अन्य पुरुषलाई तृप्ति प्रदान हुन्छ भने कुनै यात्रामा निस्किएका समयमा खाद्य सामग्री लिएर हिँड्नुपर्ने के आवश्यकता रहन्छ? उसका पुत्रादिले घरमा श्राद्ध गरिदिए पुगिहाल्छ। यस कारण यो श्राद्धादि कर्महरू व्यक्तिको अन्धविश्वास मात्र हो, यसको पनि परित्याग गरिदिनु पर्दछ रे आफ्नो कल्याणका लागि जसरी मैले बताइदिएको छु त्यसै अनुसारको कर्म गर्नु पर्दछ। त्यसबाट मात्र उद्धार हुन सक्दछ। हे असुरहरू, श्रुति आदिमा बताएका आप्ते अर्थात् श्वासयोग्य वाक्यहरू पनि आकाशबाट वर्षिएका होइनन्। मैले तिमीहरूले रे अरूले पनि युक्तिबाट सम्पन्न वचनहरूलाई मात्र स्वीकार गर्नुपर्दछ। पराशरजीले भन्नुभयो, यस प्रकार माया मोहले अनेकौं प्रकारका युक्तिहरूका माध्यमद्वारा दैत्यहरूलाई विचलित गराइदियो। त्यसपछि उनीहरूमध्ये कसैमा पनि वेदमा रुचि रहने अर्थात् उनीहरूले वैदिक मार्गका पूर्ण रूपमा परित्याग गरिदिए। यस प्रकार दैत्यहरू वेदहरूका प्रतिकूल मार्गमा लागिसकेपछि देवताहरू पूर्ण रूपमा तयार भएर उनीहरूसँगै युद्ध गर्नका लागि त्यहाँ आइपुगे। हे द्विज, त्यसपछि देवताहरूले असुरहरूका बीचमा फेरि भयानक युद्ध आरम्भ भयो। यस पटकको युद्धमा सत मार्गमा लागेका असुरहरूमाथि देवताहरूले विजय प्राप्त गरे अर्थात् राक्षसहरू मारिए। हे ब्राह्मण, यसभन्दा पहिले असुरहरूसँगै जुन सजधर्मरूपी कवच रहेको थियो त्यसले उनीहरूको पूर्ण रूपमा रक्षा गरेको थियो, तर त्यो कवच नष्ट भइसकेपछि उनीहरूको पनि विनाश भयो। हे मैत्रेय, त्यस समय पश्चात जुन मनुष्यले माया मोहद्वारा प्रवर्तन गरेका मार्गको अवलम्बन गरे अर्थात्
તે સિદ્ધાંત અનુસારको आचरण गर्न थाली तिनीहरूलाई नगन बनिन्छ किनकि तिनीहरूले वेत्री रूप आफ्नो आवरणको परित्याग गरिदिएका थिए अर्थात् वैदिक मार्गको त्याग गरेका थिए। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासी यी चारैवटा आश्रमहरू मात्र रहेका छन्। यिनीहरूका अतिरिक्त पाँचौँ आश्रमको शास्त्रहरूमा कुनै व्यवस्था रहेको छैन। हे मैत्री, जुन मनुष्य गृहस्थ आश्रमलाई परित्याग गरेर वानप्रस्थ अथवा सन्यास हुँदैन, शास्त्र अनुसार त्यस पापात्मालाई पनि नगन नै बताएको छ अर्थात् त्यसलाई पनि नगन बनिन्छ। हे ब्राह्मण, जुन पुरुषले शक्ति सम्पन्न भएर पनि एक दिन मात्रै भए पनि आफ्नो वर्णका लागि शास्त्रद्वारा निर्धारण गरिएका कर्मको परित्याग गर्दछ त्यो त्यसै दिन पतित हुन्छ र त्यसद्वारा गरिएका नित्य कर्महरू पनि पूर्ण रूपमा विनष्ट हुनेछन्। हे मैत्री, आपत विपदको समय बितिसकेपछि पनि जुन मनुष्यले एक पक्षमा आफ्नो नित्य कर्मको अनुष्ठान गर्दैन त्यो महाप्रायश्चित गरेपछि मात्र शुद्ध हुन्छ। जुन पुरुषले निरन्तर रूपमा एक वर्षसम्म आफूले गर्नुपर्ने नित्य कर्मको परित्याग गरिदिएको छ